बाबाआमाको काख छिटो छोडेर आएछु भन्ने कुरामा त अब हरेक कुरामा हुन्छ कि अब कुनै बेलामा अब सबै फ्यामिलीहरू बसेको बेलामा आफूले केही नजानेको हुन्छ त्यति बेला कसैले वचन लगाउँछन् अब केही सिकेन छ अब मैले सुरुमा बिहे गर्दा सुनेको छु कि त्यो होटेल हुँदाखेरि लाइक अब बिहे गर्न चाहिँ जान्ने काम गर्न चाहिँ नजान्ने हुँदैन हो तिनीहरू वचनहरू हुँदा चाहिँ अलिक छिटो चाहिँ बिहे गरेछु जस्तो लाग्छ अनि कसले सिकेर आएको राम्रै कुरा गर्दा पनि नराम्रो हुँदा चाहिँ हल्का रिग्रेट चाहिँ हुन्छ मेरो बाली हो काले किन ल्या त ल्याउनुलाई दाल लिएर तपाईँले आकृतिलाई भने तपाईँले मैले सोध्दिनँ भाउजूलाई मैले घुमाएको मैले सोध्नु पर्छ नि सोध न ल त्यसले दुईचोटि सोधिसक्यो ल मैले सोधेँ त तपाईँलाई भरे तिमी प्रेग्नेन्सी भएको अब 8 मन्थ भयो कि 7 मन्थ यो 7 मन्थमा सबभन्दा गाह्रो भएको र एकरो फिल भएको टाइम तिमीलाई कहिले थियो